सिटिभिटीले अन्य फ्याकल्टीहरूको चाहिँ इक्जाम रुटिन चाहिँ पब्लिस गरिसकेको छ र चाहिँ रुटिन भने के खालको छ, कुन कुन विषय कुन दिन हुने र मिति समेत यस भिडियोमा भने तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। सो चाहिँ अहिले चाहिँ हामी हेर्नेछौँ रुटिन कुन कुनको छ। पहिलो भने चाहिँ हाम्रो यहाँ रहेको छ डिप्लोमा तथा प्रमाणपत्र तहको प्रथम वर्ष, दोस्रो वर्ष र प्रथम वर्षको दोस्रो खण्डका नियमित तथा आंशिक परीक्षा 2079 को परीक्षा तालिका सम्बन्धी अत्यन्त जरुरी सूचना है त। अब सूचना प्रकाशित मिति भनेको चाहिँ हाम्रो 2079 10 महिना 10 गते है आजै। त्यसपछि भने चाहिँ यहाँ के छ त्यहाँ हेरौँ भने प्रथम र दोस्रो वर्षको नियमित तथा आंशिक भन्नाले चाहिँ यहाँ प्रथम वर्षको नियमित पनि हुने अथवा रेगुलर इक्जाम पनि हुन्छ र ब्याकको पनि इक्जाम हुने कुरो चाहिँ अथवा रुटिन चाहिँ पब्लिस गरिसकेको छ। त्यसपछि भने हाम्रो छ प्रथम वर्षको दोस्रो खण्डको नियमित तथा आंशिक। अब इन्जिनियरिङहरूमा है इन्जिनियरिङहरूको सेकेन्ड सेमिस्टरहरूको भयो, फर्स्ट इयरको सेकेन्ड सेमिस्टरको चाहिँ ब्याक अथवा रेगुलर इक्जाम हुने है त। अब यसमा भने सेकेन्ड इयरदेखि सुरु गरौँ चाहिँ सेकेन्ड इयरको के छ त, जेनरल मेडिसिन, आयुर्वेदा, रेडियोग्राफी, मेडिकल ल्याबोरेटोरी, टेक्नोलोजी, फोरेस्ट्री, अप्थाल्मिक साइन्स एन्ड एएएम सेकेन्ड इयर प्लस न्यू प्लस ओल्ड है। सेकेन्ड इयर भने एचएको चाहिँ रुटिन, जेनरल मेडिसिन, आयुर्वेदा, रेडियोग्राफीको चाहिँ तपाईँ यहाँ रुटिन हेर्न सक्नुहुनेछ कुन कुन छ। इक्जाम डेट भने सुरु हुनेछ 2079 11 महिना 11 गते है। टाइम भने 7 हुनुपर्छ है, बिहान 7 बजीदेखि अनि 11 महिना 11 गतेदेखि सुरु हुने र एक एक दिनको ग्याप छ प्रत्येक विषयमा। 11 गते सुरु हुन्छ र 12 गते ब्याक भएर के अरे ग्याप भएर चाहिँ 13 गते फेरि, अनि त्यसपछि भने 14 गते पनि ग्याप छ, त्यसपछि भने 15 गते फेरि। यसरी चाहिँ इक्जाम सक्ने भनेको 21 गते हो सेकेन्ड इयरको है त। यसमा भने कुन कुन छ त, जेनरल मेडिसिन, आयुर्वेदा, रेडियोग्राफी, ल्याब, फरेस्ट्री, अप्थाल्मिक है तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। अब चाहिँ अझै चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ 11 महिना 30 गते है त, यहाँ सरी 11 महिना 30 गते चाहिँ सक्ने रहेछ यहाँ। अब चाहिँ त्यसपछि सेकेन्ड नेक्स्टमा चाहिँ हाम्रो कुन हो त भन्नुपर्दा चाहिँ डेन्टल साइन्स, डेन्टल हाइजिन, फिजियोथेरापी, फार्मेसी, योग एन्ड नेचुरोप्याथी, पिसिएल नर्सिङ एन्ड एग्रिकल्चर, प्लान्ट एनिमल साइन्स सेकेन्ड इयर प्लस ओल्ड। यसमा भने चाहिँ कुन कुन फ्याकल्टीको कुरा चाहिँ छ भन् त भन्नुपर्दा फार्मेसीको है, डेन्टलको, अनि फिजियोथेरापीको, पिसिएल नर्सिङको, एग्रिकल्चरको, कुन त सेकेन्ड इयरको है। सेकेन्ड इयरको इक्जाम सुरु हुने भनेको कति गते त 11 महिना 11 गते र यसमा पनि ग्याप रहेको छ 13 गते, त्यसपछि भने 15 गते, त्यसपछि भने 17 गते है। यसरी भने चाहिँ स्टार्ट हुने हो तपाईँ यहाँ रुटिन सबको छ, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ रुटिन। र त्यसपछि भने नेक्स्टमा हाम्रो चाहिँ कुन छ त भन्नुपर्दा चाहिँ फर्स्ट इयरको है त। अब फर्स्ट इयरमा चाहिँ कुन कुन त, जेनरल मेडिसिन अथवा एचए, फार्मेसी, ल्याबको, रेडियोग्राफीको, आयुर्वेदा र अप्थाल्मिक साइन्स, फिजियोथेरापी, डेन्टल, योगा एन्ड नेचुरोप्याथी, डेन्टल अनि फोरेस्ट्री, साथसाथै एग्रिकल्चर र नर्सिङको पनि छ। इक्जाम त फर्स्ट इयरको कहिले सुरु हुने त भन्नुपर्दा चाहिँ 12 गते है त, 11 महिना चाहिँ 12 गते सुरु हुने हो। त्यसपछि फर्स्ट इयरमा पनि ग्याप राखिएको छ, एक दिनको ग्याप हुनेछ र 13 गते ग्याप भएसँगै 14 गते फेरि नेक्स्ट छ। पहिलोमा भने फर्स्ट इयरको पहिलो सब्जेक्ट कुन छ त, म्याथ छ, त्यसपछि भने हाम्रो केमिस्ट्री छ, त्यसपछि भने फिजिक्स, त्यसपछि भने इङ्ग्लिस, त्यसपछि भने जुलोजी, त्यसपछि भने नेपाली, अनि त्यसपछि बोटनी, अनि एनाटोमी, जुलोजी एनाटोमी एन्ड फिजियोलोजी, त्यसपछि भने सोसल है। यसरी भने चाहिँ फर्स्ट इयरको चाहिँ राखिएको छ रुटिन, जुन चाहिँ कहिलेदेखि सुरु हुने अरे 12 गतेदेखि हुने हो र एक दिन चाहिँ ग्याप छ, यति चाहिँ कन्फर्म हुनु होला। र रुटिनको चाहिँ एकदम मजाले तपाईँ लेख्ने भए लेख्नु होला अथवा फोटो खिच्ने भए चाहिँ फोटो खिचेर राख्नु होला। अब चाहिँ नेक्स्टमा चाहिँ कुन कुनको छ त भन्नुपर्दा चाहिँ अब नेक्स्टमा भने हाम्रो 2 इयर्स डेन्टल हाइजिन टु 3rd इयर्स सर्टिफिकेट इन डेन्टल साइन्सको रहेको छ, जुन चाहिँ 11 महिना 11 गते बेसिक डेन्टल साइन्स, यसरी सब्जेक्टहरू चाहिँ राखिएको छ। अब इन्जिनियरिङको कुरो गर्ने हो त फर्स्ट इयरको सेकेन्ड पार्टमा चाहिँ 11 महिना 11 गतेदेखि नै सुरु हुने हो कुन कुन त, इन्जिनियरिङको सबैको है त, इन्जिनियरिङको सबैको, अनि जस्तो फुड एन्ड डायरी टेक्नोलोजीको भयो अनि होटल म्यानेजमेन्टहरूको भयो भने चाहिँ यसरी चाहिँ सुरु हुने हो। अनि डिप्लोमा इन इन्जिनियरिङ फर्स्ट इयर सेकेन्ड पार्ट ओल्ड कोर्सको चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुनेछ रुटिन। त्यसपछि यतिसँगै के छ भने यसमा पनि ग्याप चाहिँ छैन कुन त, डिप्लोमा इन इन्जिनियरिङ फर्स्ट इयर सेकेन्ड पार्टको लागि चाहिँ ग्याप राखिएको रहेनछ। कसरी त, 11 गते, त्यसपछि भने 12 गते, 13 गते, 14 गते, 15, 16 र 17 गते यसरी चाहिँ राखिएको छ। त्यो यसको मतलब अथवा इट मिन्स चाहिँ यसमा चाहिँ ग्याप राखिएको रहेनछ। अब चाहिँ नेक्स्टमा चाहिँ कुन छ भने फर्स्ट डिप्लोमा इन फर्स्ट डिप्लोमा इन इन्जिनियरिङ फर्स्ट इयर सेकेन्ड पार्ट भेरी ओल्ड कोर्सको चाहिँ कुरा गर्ने हो भने चाहिँ यसमा पनि ग्याप नराखी चाहिँ सुरु भने 11 गतेदेखि गरिएको रहेछ।
ए पहिला भने इन्जिनियरिङ फिजिक्स 2 इन्जिनियरिङ केमिस्ट्री 2 अनि इन्जिनियरिङ म्याथमेटिक्स 2 यसरी चाहिँ सुरु हुन्छ है त अनि बायोमेडिकल इक्विपमेन्टको लागि चाहिँ 4 गते 11 महिने 4 गते देखिन्छ थर्ड सेमेस्टरको तपाईँ हेर्न सक्नुहुनेछ कुन कुन चाहिँ सब्जेक्टहरू छ र मिति पनि हेर्न सक्नुहुनेछ है त यति भने चाहिँ मेन चाहिँ यति चाहिँ रहेको छ रुटिनको बारेमा जुन चाहिँ हालै एकदमै लेटेस्टमा पब्लिस गरेको हो सिटिभिटीले सो जानकारी पाऊँ सबैजनाले है र चाहिँ फर्स्ट इयरको तपाईँ यहाँ हेर्न सक्नुहुनेछ त्यसपछि भने यहाँ सेकेन्ड इयरको तपाईँ यहाँ हेर्न सक्नुहुनेछ त्यसपछि भने हाम्रो यसरी चाहिँ सकिसकेको छ यो रुटिनको कुराकानी है त हस् धन्यवाद।